म चाहिँ रबिन लिम्बू, मेरो चाहिँ पेसा इलेक्ट्रिसियन रहेको हुनाले म चाहिँ विगत 7 साल अघिदेखि कार्यरत छु यही काममा, यही पेसामा। तपाईँको म चाहिँ अहिले पहिला कतार अनि नेपाल अनि फिलहाल अहिले म दुबईमा यही काममा कार्यरत छु। सिप सिकौँ भन्ने एउटा विचारले पनि हो, सिप सिक्नुपर्छ। हामी जहाँ गए पनि सिप भनेको हातको कला पनि भनेर बुझिन्छ। यो सिप भनेको न चोरले चोरेर लान सक्छ, न कसैलाई दिएर बाँडेर न बाँडि सकिन्छ। त्यसैले सिप सिक्नु जरुरी छ। यो गर्नुको लागि खासै गाह्रो छैन। तपाईँको यो गर्नको लागि अलिकति ड्रइङ हेर्नु र यसको सेड्युल हेर्नु आएर यसको अलिकति मिलाएर गर्नु, एउटा मेहनतको साथ गर्नु पर्यो भने मेहनतको साथ गर्नुपर्छ। त्यसैले यो हुन्छ, यसको नाम हो डिबी ड्रेसिङ। यो भनेको डिबी ड्रेसिङ हो, यो भनेको इएलसिबी पुरामा लागेको छ, यो मेन एसुलेटर हो। यसलाई तपाईँको 6 सेक्सनमा बाँडिएको छ, 1, 2, 3, 4, 5, 6 यसरी गरिएको छ। 1 सेक्सन 2 सेक्सन 3 सेक्सन 4 सेक्सन 5 सेक्सन 6 सेक्सन र यसलाई यो चाहिँ लेभल 27मा काम भइरहेछ। यो 75 फ्लोरको 75 तलाको यो एउटा अपार्टमेन्ट हो र यसलाई यसरी नै मिलाएर डिबी ड्रेसिङ गर्नुपर्छ। यो यसको नाम हो डिबी ड्रेसिङ, यसरी तपाईँले मिलाएर गर्नुपर्छ। यो डिबी ड्रेसिङ गर्नुको लागि मेहनत चाहिन्छ अलिकति, अनि धैर्य र एकदम मिलाउनु पर्छ यसलाई। जस्तै रेड रेड, एलो एलो, ग्रिन एलो, ब्लु, यसरी र यसरी मिलाउनु पर्छ यसलाई। यसलाई भन्छ डिबी ड्रेसिङ भनिन्छ। हातको कला पनि हुनुपर्छ र यसको सेड्युल ड्रइङ अलिअलि लेखापढा पनि हुनुपर्छ यसमा। अहिले चाहिँ म तपाईँको कतार हुँदै अनि नेपाल, अनि अहिले चाहिँ यो म दुबईको बुर्ज खलिफा टावरको छेउमा कार्यरत छु। यो चाहिँ हाम्रो विश्वको होल टावर हो, यो विश्वको होल टावर हो। यो हामी बुर्ज खलिफा भनेर चिनिन्छ, बुर्ज खलिफा भनेर चिनिन्छ। यसमा चाहिँ हामी गर्व पनि लाग्छ मलाई, विदेशको सिलसिलामा काम गर्नेको दौडाइमा रहेर आज म यो विश्वको होल टावर, पुरा दुनियाँ मान्छेहरू यसलाई हेर्न र घुम्नको लागि यहाँ आउँछन्। यसलाई म आफ्नै काम गर्ने कार्यस्थलको सामने यसलाई हेर्दै रमाउँदै थाकेको समय भएको बेलामा यसलाई हेरेर रमाउँछु। यही नै मलाई खुसी लाग्छ। काम धन्दा भनेको यस्तै हो। यो चाहिँ दुबईको यो चाहिँ सहर हो, मेन सहर मुटुमा अहिले म काम गरिरहेछु। यसमा चाहिँ पानी टान्स हुन्छ, यसमा मानिसहरू धेरै नै हेर्नको लागि आउँछन्। मानिसहरू कहाँ कहाँदेखि यसलाई हेर्नको लागि आउँछन् र यो दुबईको चाहिँ सहर हो। म अहिले यही मेन सहरमा छु। यहाँदेखि पर देखिने एउटा समुद्र हो, यहाँ समुद्रै समुद्र छ। अहिले तपाईँको तुवालो लागेको त्यति खास देखेको छैन। यसलाई यो दुबईको मेन सहरमा चाहिँ म अहिले काम गरिरहेछु। यो हो बुर्ज खलिफा, यसलाई दुनियाँ मानिसहरू घुम्नको लागि हेर्नको लागि आउँछन्। यसलाई बुर्ज खलिफा भनिन्छ। यो होल टावर हो, म चाहिँ यही हो। अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, विदेश जानु छ भने सिप सिकौँ, काम गरौँ मेहनतको साथ। सिप सिके बापत आफूलाई सहज हुन्छ, तपाईँलाई कसैको त्यति धेरै गाह्रो पनि हुँदैन। सिप भएपछि मान्छे बेल्ने दल्ने त्यस्तो खालको हुँदैन, किनभने आफूसँग कला भएपछि जुनसुकै ठाउँमा गए पनि आफ्नो कला हामीले प्रस्तुति गर्न सकिन्छ, देखाउन सकिन्छ। यही नै हो। हस्त, तपाईँलाई धन्यवाद।